नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। न्यायाधीश नियुक्तिदेखि नै अदालतमा भ्रष्टाचार सुरु हुने सर्वोच्च अदालतले गठन गरेको समितिको अध्ययन निष्कर्ष। न्यायाधीश नै बिचौलिया, पत्रकारदेखि वकिलसम्मले गर्छन् न्यायको किनबेचमा चलखेल। ज्ञानेन्द्र कार्कीलाई स्वास्थ्य मन्त्रालयमा ल्याएर भुसाललाई कानून मन्त्री बनाउने देउबाको तयारी। मन्त्री र राज्य मन्त्री फरक समूहबाट हुँदा असहयोगको आकलन गर्दै एउटै पक्षबाट मन्त्री बनाउने सम्भावना। लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेललाई हटाउन सभामुख र प्रस्तावित मुख्यमन्त्री काठमाडौँमा राजनीतिक भेटघाटसँगै उपचारका लागि काठमाडौँ आएको सभामुख घरतीका स्वकीय सचिवको प्रतिक्रिया। देशको सबैभन्दा ठूला मध्य चर्चित चिनिया अरबपतिलाई 18 वर्षको जेल सजाय। मानव अधिकार तथा राजनीतिक रूपमा संवेदनशील विषयहरूका बारेमा आफ्ना भनाइहरू राखेको आरोप। र एन्फाका वरिष्ठ उपाध्यक्ष नेमाङ सहित 2 सञ्चारकर्मीमाथि छानबिन गर्न अलमुताइरीले दिए निवेदन। गत शुक्रबार 2 सञ्चारकर्मी बीच भएको विवादमा वरिष्ठ उपाध्यक्ष नेमाङको भूमिका रहेको अलमुताइरीको आरोप। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले गठन गरेको एक समितिले न्यायाधीश नियुक्ति प्रक्रिया सुरु भएदेखि नै भ्रष्टाचार हुने गरेको निष्कर्ष निकालेको छ। न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको विकृतिविहीन न्यायपालिका सम्बन्धी समितिले तयार पारेको प्रतिवेदनमा न्याय परिषदको संरचना राजनीतिक खालको भएकाले सक्षम न्यायाधीश नआउने र न्यायाधीश नियुक्तिदेखि नै भ्रष्टाचार सुरु हुने भनिएको छ। त्यस्तै प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले न्यायपालिका सुधार सम्बन्धमा सुझाव दिन गठन गरेको समितिले संवैधानिक परिषदमा प्रधान न्यायाधीश अलग हुनुपर्ने सुझाव समेत दिएको छ। प्रतिवेदनमा पेशी व्यवस्थापनमा समेत अनियमितता हुने गरेको उल्लेख छ। न्यायाधीश कार्की अध्यक्ष रहेको समितिमा सर्वोच्चका न्यायाधीश प्रकाश मानसिंह राउत, नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे, बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, सर्वोच्च अदालतका रजिस्ट्रार निर्मला पौडेल, सर्वोच्च बारका सचिव ऋषिराम घिमिरे सदस्य थिए। न्यायाधीश कार्कीको संयोजकत्वमा गठित समितिले बिहिबार प्रधान न्यायाधीश राणा समक्ष बुझाएको प्रतिवेदनमा न्यायालयमा हुने भ्रष्टाचार, बिचौलिया र चलखेलका बारेमा विस्तृत रूपमा उल्लेख गरेको छ। यस्तै अदालतका न्यायाधीश नै बिचौलिया हुने गरेको समितिले निष्कर्ष निकालेको छ। समितिले कतिपय न्यायाधीशहरू बिचौलियाको भूमिकामा रहेको भनी किटान गरेको छ र त्यस्ता न्यायाधीशमाथि अनुगमन हुनुपर्ने सुझाव दिएको छ। समितिले स्थानीय कर्मचारी, न्यायाधीश र कतिपय कानून व्यवसायी नै बिचौलियाको मुख्य भूमिकामा रहेकाले तिनलाई सेवाबाट हटाउनु पर्ने सुझाव दिएको छ। बिचौलिया र न्यायाधीशको बीचमा सम्बन्ध र भेटघाट हुन नदिन न्यायाधीश एवं कर्मचारीहरूलाई सामूहिक आवासको व्यवस्था गर्न समितिले सुझाव दिएको छ। समितिले केही पत्रकार पनि बिचौलियाको भूमिकामा देखिएको आरोप लगाएको छ। पत्रकार, राजनीतिकर्मी, एनजिओ कर्मी, समाजसेवी बिचौलियाको काम गरिरहेका देखिन्छन्। प्रतिवेदनमा भनिएको छ तिनीहरूलाई न्यायाधीशसँग सिधै भेटघाट गर्नबाट रोक्नुपर्छ। बिचौलियाहरूले मुद्दामा दुवै पक्षसँग पैसा असुल गर्ने, जित्ने पक्षको खाने र हार्नेलाई फिर्ता गर्ने सम्मका कार्य गरेको प्रतिवेदनमा उल्लेख छ। उखु किसानहरूले भदौ 5 गतेसम्म चिनी मिलबाट आफ्नो बक्यौदा भुक्तानी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बक्यौदा भुक्तानी नपाए आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उखु किसान संघर्ष समिति, सर्लाही, राष्ट्रिय कृषि श्रमिक संघ र उखु किसानहरूले विगतमा भएको सहमति पालना नभएको भन्दै अल्टिमेटम दिएका हुन्। उखु किसान संघर्ष समिति एवं नेपाल सरकार उद्योग मन्त्रालय बीच 2077 साल पुस 13 गते 5 बुँदे सहमति दोस्रो पटक भएको थियो। सहमति अनुसार 21 दिनभित्र उखु किसानहरूको सम्पूर्ण बाँकी बक्यौदा रकम उद्योग मन्त्रालयले भुक्तानी गराउन जिम्मेवारी लिएको थियो। तर सम्पूर्ण रकम भुक्तानी नगराइएको संघर्ष समितिले दावी गरेको छ। अहिले आएर 2078 असार 17 गते धनकौल सर्लाही स्थित अन्नपूर्ण चिनी उद्योगको बिक्री भएको सूचना प्रकाशित भएको थियो। 21 दिनभित्र मिलमा शोभालाल शाह भन्ने व्यक्तिसँग सम्पर्क गरी किसानहरूले रकम दावी गर्नुपर्ने भनिएको थियो। सो अवधिमा रकम दावी गर्न नसके किसानहरूले रकम पाउने छैन भनी उल्लेख गरिएको छ। तर उक्त व्यक्तिको मोबाइल नम्बर सूचनामा प्रकाशित मितिदेखि 1 हप्तासम्म बन्द रहेको संघर्ष समितिले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मन्त्रीमा आफू निकट कांग्रेस नेतालाई नै नियुक्ति गर्ने तयारी गरेका छन्। शिक्षा लगायत क्षेत्रका व्यवसायीलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेपछि विवादमा परेका प्रधानमन्त्रीले स्वास्थ्यमा मन्त्री नै नियुक्त गर्ने तयारी गरेका हुन्। स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गर्दा उनले मन्त्रालयको जिम्मेवारी भने आफू मातहत राख्ने निर्णय गरेका थिए। चौतर्फी विरोधकै कारण हुन सक्छ प्रधानमन्त्रीले स्वास्थ्यमा मन्त्री पनि नियुक्त गर्ने तयारी गरेको देउवा निकट एक नेताले नेपाल लाइभलाई जानकारी दिए। त्यही अनुसार उनले आफू निकट नेतालाई स्वास्थ्य मन्त्रालयमा लैजाने तयारी गरेका छन्। देउवा निकट ती कांग्रेस नेताले भने फरक दलबाट वा दलभित्रका दुई समूहबाट मन्त्री र राज्य मन्त्री बनाउँदा प्रभावकारिता कम हुने सोचेर आफ्नै समूहबाट स्वास्थ्य मन्त्री बनाउने तयारी छ। फरक समूहबाट मन्त्री र राज्य मन्त्री हुँदा निर्णय प्रक्रियामा एकले अर्कालाई असहयोग गर्न सक्ने हुनाले एउटै पक्षबाट मन्त्री बनाउने सम्भावना रहेको उनले जानकारी दिए। स्वास्थ्य मन्त्रीमा कांग्रेसभित्र कृष्ण प्रसाद सिटौला निकट उमाकान्त चौधरीको चर्चा चलेको थियो। चौधरी मन्त्री बन्ने निश्चित जस्तै बने पनि अब उनले कुन मन्त्रालय पाउने छन् भन्ने टुङ्गो लागेको छैन। स्वास्थ्य राज्य मन्त्री नियुक्त श्रेष्ठ प्रधानमन्त्री देउवा निकट रहेकाले मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्कीलाई जिम्मेवारी दिने सम्भावना रहेको उनले बताए। त्यसका लागि कानून पृष्ठभूमिबाट आएकी कांग्रेस नेता पुष्पा भुसाललाई कानून मन्त्रीको जिम्मेवारी दिएर कार्कीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिने सम्भावना रहेको उनले उल्लेख गरे। कार्की अहिले कानून मन्त्रीसँगै सरकारको प्रवक्ताको जिम्मेवारीमा रहेका छन्। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन सच्याएर बुझाएको छ। असार मसान्तसम्म कार्यविधि रहेको समितिले 12 दिनको अतिरिक्त समयपछि मंगलबार प्रतिवेदन बुझाएको थियो। तर बुधबारको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले आज दिउँसोसम्म समय दिएर थप मिलाएर ल्याउनु भनेको थियो। सोही अनुसार आज प्रतिवेदन बुझाइएको हो। आजको प्रतिवेदनमा पनि पहिलेको प्रतिवेदन भन्दा तात्विक फरक नभएको समितिका प्रवक्ता प्रदीप पौडेलले जानकारी दिए। उनका अनुसार समितिले 96% काम सकिसकेको छ। यस्तै बाँकी काम भने केन्द्रीय नेतृत्वले टुङ्ग्याउनेछ। यो सँगै क्रियाशील सदस्यताका कारण महाधिवेशन नहुने भन्ने आशंका हटेको प्रवक्ता पौडेलले जानकारी दिए। उनका अनुसार कल्याण गुरुङले राखेको नोट अफ डिसेन्ट कायमै छ। यस्तै समितिले केही जिल्लाको विवाद टुङ्ग्याएर समाधान निकाल्न शीर्ष तहका नेतालाई 5 दिनको समय दिएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले भदौ 16 देखि 19 मा हुने महाधिवेशनका लागि 5 दिनभित्र सबै विवाद टुङ्ग्याउने जिम्मा दिएको हो। सप्तरी 12 धनुषा 4 सर्लाही क्षेत्र नम्बर 2 सिन्धुपाल्चोक र रसुवामा रहेको विवादबारे केन्द्रीय नेतृत्वले निर्णय लिने उनले बताए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई हटाउन गठबन्धनबाट मुख्यमन्त्री प्रस्ताव गरिएका माओवादी केन्द्रका नेता कुलप्रसाद केसी सोनाम र प्रदेश सभामुख पूर्ण घरती काठमाडौँ आएका छन्। गत शनिबार काठमाडौँ छिरेका केसी र घरती माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अन्य गठबन्धनका नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका हुन्। अल्पमतमा परेका पोखरेलले राजीनामा दिन आनाकानी गर्न थालेपछि गठबन्धनबाट मुख्यमन्त्री प्रस्ताव गरिएका केसी भेटघाटका लागि काठमाडौँ आएको प्रदेश सभाका एक सांसदले बताए। प्रस्तावित मुख्यमन्त्रीज्यू र सभामुखज्यू हप्ता दिनदेखि काठमाडौँमै हुनुहुन्छ। ती प्रदेश सभा सांसदले भने सबै राजनीतिक मिशन पूरा गरेर आउँछु भनेर केसी र सभामुखज्यूले भन्नुभएको छ। तर सभामुख घरतीका स्वकीय सचिव ध्रुव विक्रम ओलीले राजनीतिक भेटघाटसँगै उपचारका लागि काठमाडौँ गएको बताए। राजनीतिक मान्छे भएपछि नेताहरूसँग भेट हुँदा राजनीतिक कुरा हुनु स्वाभाविकै हो। सभामुखज्यू खास ढाँटको समस्या समेत भएकाले उपचार गर्न भनेर जानुभएको हो ओलीले भने। गठबन्धनबाट केसीलाई माओवादीका 18 जना, कांग्रेसका 19 जना, जसपाका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जनाले समर्थन गरेका छन्। केसीको पक्षमा प्रदेश सभाका 41 जना सांसदले समर्थन गरेका छन्। यस्तै पोखरेलको पक्षमा 38 जनाले मात्रै समर्थन गरेका छन्। उनलाई समर्थन गरेका जसपाका 3 सांसद कारबाहीमा परिसकेकाले उनको पक्षमा 38 मात्रै भएको हो। 38 जना मध्ये पनि 2 जना एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका हुन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तरी हेवेई प्रान्तमा रहेको देशको सबैभन्दा ठूला मध्ये एक निजी कृषि व्यवसाय सञ्चालन गर्दै आएका चर्चित अरबपतिलाई सरकारले 18 वर्षको जेल सजाय तोकेको छ। प्रमुख उद्योगपतिहरूलाई दण्डित गर्ने पछिल्लो कदम अन्तर्गत 67 वर्षका सनडौलाई जेल सजाय सुनाइएको हो।
यस्तै उनलाई 31,10,000 युआन जरिवाना पनि तिर्न लगाइएको छ। उनको कम्पनी चीनका ठूला कम्पनीमा पर्छ, जुन कम्पनीले मासु प्रशोधनदेखि घरपालुवा जनावरका खाना उत्पादन र विद्यालय तथा अस्पताल क्षेत्रसम्ममा काम गर्छ। चीनी अधिकारीहरूका अनुसार सनले मानव अधिकार तथा राजनीतिक रूपमा संवेदनशील विषयहरूका बारेमा आफ्ना भनाइहरू राखेका थिए। यस्तै गैरकानूनी रूपमा खेत कब्जा गरेको, राज्यका निकायहरूमाथि आक्रमणका लागि भिड जम्मा पारेको र सरकारी मजदुरहरूको काममा अवरोध पुर्याएको लगायतका आरोप पनि उनीमाथि लगाइएको छ। यस्तै झैझगडा सुरु गरेको र समस्या निम्त्याइएको आरोपमा उनी दोषी पाइएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले छानबिनको माग गर्दै अखिल नेपाल फुटबल संघमा निवेदन दिएका छन्। एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङसहित एउटा खेलकुद अनलाइनका 2 सञ्चारकर्मीमाथि छानबिन गर्न अल-मुताइरीले बिहीबार निवेदन बुझाएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिए। मुख्य प्रशिक्षकले एन्फा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङ र 2 पत्रकारको विषयलाई लिएर छानबिन गर्न पत्र बुझाउनु भएको छ। उनले भने, गत शुक्रबार 2 सञ्चारकर्मी बीच भएको विवादमा वरिष्ठ उपाध्यक्ष नेमाङको भूमिका रहेको प्रशिक्षक अल-मुताइरीले आरोप लगाएका छन्। उनले आइतबार सामाजिक सञ्जालमा समर्थकलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष नेमाङका कारण आफूले राजीनामा दिन लागेको घोषणा गरेका थिए। यद्यपि उनले लिखित राजीनामा भने दिएका छैनन्। यता नेमाङले भने एन्फाको निर्वाचनलाई प्रभावित गर्ने गरी प्रशिक्षकलाई आफूमाथि प्रयोग गरिएको आरोप लगाएका छन्। उनले यही विषयमा छानबिनका लागि एन्फा केन्द्रीय समितिको बैठक माग गरेका छन्। बैठक शुक्रबार बोलाइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। न्यायाधीश नियुक्तिदेखि नै अदालतमा भ्रष्टाचार सुरु हुने सर्वोच्च अदालतले गठन गरेको समितिको अध्ययन निष्कर्ष। न्यायाधीश नै बिचौलिया, पत्रकारदेखि वकिलसम्मले गर्छन् न्यायको किनबेचमा चलखेल। ज्ञानेन्द्र कार्कीलाई स्वास्थ्य मन्त्रालयमा ल्याएर भुसाललाई कानून मन्त्री बनाउने देउबाको तयारी। मन्त्री र राज्य मन्त्री फरक समूहबाट हुँदा असहयोगको आकलन गर्दै एउटै पक्षबाट मन्त्री बनाउने सम्भावना। लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेललाई हटाउन सभामुख र प्रस्तावित मुख्यमन्त्री काठमाडौँमा राजनीतिक भेटघाटसँगै उपचारका लागि काठमाडौँ आएको सभामुख घरतीका स्वकीय सचिवको प्रतिक्रिया। देशको सबैभन्दा ठूला मध्य चर्चित चिनिया अरबपतिलाई 18 वर्षको जेल सजाय। मानव अधिकार तथा राजनीतिक रूपमा संवेदनशील विषयहरूका बारेमा आफ्ना भनाइहरू राखेको आरोप। र एन्फाका वरिष्ठ उपाध्यक्ष नेमाङसहित 2 सञ्चारकर्मीमाथि छानबिन गर्न अल-मुताइरीले दिए निवेदन। गत शुक्रबार 2 सञ्चारकर्मी बीच भएको विवादमा वरिष्ठ उपाध्यक्ष नेमाङको भूमिका रहेको अल-मुताइरीको आरोप। नेपाल लाइभ समाचार आज यति नै। 8:30 बजे नेपाल लाइभमा बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।